मेरो पर्सनल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ यस भिडियोले यहाँहरूलाई महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछ। शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा यो भिडियोले पक्कै पनि एउटा ऊर्जा प्रदान गर्नेछ। यहाँहरूले राम्रोसँग तयारी गरिसक्नु भएको छ। अबको भिडियोमा आफ्नो क्षमतालाई अझै निखारता प्रदान गर्नको लागि यस भिडियोले सहयोग गर्नेछ। यदि यस भिडियोमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै शेयर र लाइक पनि गर्नुहोला। यहाँ उल्लेख गरिएका विभिन्न प्रश्नहरूको उत्तरहरू सकेसम्म सही र आधिकारिक डकुमेन्टहरूबाट नै ल्याउने प्रयास गरिएको छ। यदि कुनै प्रश्नको उत्तरहरू गलत भएमा यहाँहरूले कमेन्ट यही भिडियोमा गर्न सक्नुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौं। यो हो टिएससी फर्स्ट पेपरको पहिलो प्रश्न अर्थात् पहिलो सेटको पहिलो प्रश्नबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, युरोपको बिरामी सिक म्यान अफ युरोपको उपनामले समेत चिनिने राष्ट्र कुन हो? अप्सनहरू रहेको छ क ग्रीस, ख टर्की, ग पोल्यान्ड, घ भ्याटिकन सिटी। यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। यहाँको सही उत्तर आइसकेको छ। पक्कै पनि यहाँको सही उत्तर रहेको छ अप्सन ख टर्की। युरोपको बिरामी सिक म्यान अफ युरोप भनेर उपनामले चिनिने राष्ट्रको नाम हो टर्की। दोस्रो प्रश्नतिर लागौं। दोस्रो प्रश्न रहेको छ, बालमैत्री विद्यालयका मापदण्ड मध्ये कक्षा कोठामा प्रयोग हुने कालो सेतो पाटीको साइज न्यूनतम कति हुनुपर्ने उल्लेख गरेको छ? अप्सनहरू रहेको छ 3x6 फिट, 4x8 फिट, 5x8 फिट वा 6x10 फिट। यहाँहरूले यो प्रश्नको उत्तर पनि सही अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ ग 5x8 फिट। अब तेस्रो प्रश्नमा लागौं। तेस्रो प्रश्न रहेको छ, अरेन्ज द वर्ड्स गिवन बिलो इन अ मिनिङफुल सिक्वेन्स। 1 नम्बरमा वर्ड छ, 2 नम्बरमा प्याराग्राफ, 3 नम्बरमा सेन्टेन्स, 4 नम्बरमा लेटर्स र 5 नम्बरमा फ्रेज छ। यसलाई मिनिङफुल सिक्वेन्समा अरेन्ज गर्नु छ। अप्सन नम्बर क रहेको छ, पहिलो 4, दोस्रो 1, 5, 2, 3, ख नम्बरमा 4, 1, 3, 5, 2, घ नम्बरमा 4, 2, 5, 1, 3, घ नम्बरमा 4, 1, 5, 3, 2। पहिला कुन आउँछ? लेटर, सेन्टेन्स, वर्ड, प्याराग्राफ वा फ्रेज? त्यस अनुसार यहाँहरूले अरेन्ज गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ, यहाँले अनुमान गरिसक्नु भएको छ, यसको सही उत्तर रहेको छ घ। सर्वप्रथम लेटर्स, त्यसपछि वर्ड, त्यसपछि फ्रेज अनि सेन्टेन्स र अन्तमा प्याराग्राफ। यसरी मिनिङफुल सिक्वेन्स अरेन्ज गर्न सकिन्छ। अब चौथो प्रश्नतिर लागौं। चौथो प्रश्न रहेको छ, वर्तमान व्यवस्थामा कक्षा 1 देखि 3 को मूल्याङ्कनमा कुन पक्षमाथि जोड दिएको छ? क कक्षा कार्यमा, ख गृह कार्यमा, ग लिखित परीक्षा, घ स्तरीय परीक्षा। यहाँहरूले पक्कै पनि यो प्रश्नको उत्तर पनि सही अनुमान गरिसक्नु भएको छ। सही उत्तर रहेको छ क कक्षा कार्य। वर्तमान व्यवस्थामा कक्षा 1 देखि 3 को मूल्याङ्कनमा कुन पक्षमाथि जोड दिएको छ भने कक्षा कार्यमा जोड दिएको पाइन्छ। प्रश्न नम्बर 5, यदि DELHI लाई कोड भाषामा 73541 र CALCUTTA कलकत्तालाई 82589662 लेखिन्छ भने CALICUT लाई कोड भाषामा के लेख्नु पर्ला?
अप्सनहरू रहेको छ कमा 52799431, खमा 597821 गमा 8251896 र घमा 8543691। यहाँहरूले प्याटर्न हेर्न सक्नुहुन्छ। डिकोडिङ कोडिङ डिकोडिङ हेर्न सक्नुहुनेछ। दिल्लीलाई 73541, कलकत्तालाई 8258966 लेखिन्छ भने CALI CUT लाई कोड भाषामा के लेख्नु पर्ला यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन ग। यहाँहरूले हेर्न सक्नुहुनेछ यो जतिवटा इङ्ग्लिश लेटर छ त्यतिवटा नै नम्बरहरूले बनेको नम्बरहरू छ। जस्तै DELHI मा 73541, D लाई 7, E लाई 3, L ले 5, S ले 4 र I ले 1 जनाउँदा C ले 8, A ले 2, L ले 5, C ले फेरि 8, U ले 9, TT ले 66 र A ले 2 नम्बरहरू भ्यालुहरू दिएको छ भने अब यो CALI CUT यो दुवै दिल्ली र कलकत्ता भित्र परेको छ। यहाँहरूले त्यसको आधारमा अनुमान लगाइसक्नु भएको छ। C भनेको 8, A भनेको कलकत्तामा छ A3, त्यस्तै L कलकत्तामा पनि छ दिल्लीमा पनि छ भनेको L को भ्यालु कति रहेछ त 5। त्यसले C को भ्यालु 8 भयो भने अब 8 भएको फर्स्टमा हेरौँ दुईवटा रहेछ ग र घमा। अनि त्यसपछि अर्को रहेको छ A भएको A को भ्यालु रहेको छ 3। A भएको हेरौँ A को भ्यालु 3 भइसकेपछि A को भ्यालु 3 हैन 2 रहेको छ। A को भ्यालु 2 हुँदा अब यसको सही उत्तर ग आएको छ किनभने 8 र 2 मिल्यो, अरुमा 8 र 2 छैन, त्यसैले सही उत्तर पनि ग नै हुन्छ। अब अर्को प्रश्नतिर लागौं। प्रश्न नम्बर 6 तलका मध्ये वर्तमान माध्यमिक तहको तहगत सक्षमता कुन हो भनेर प्रश्नमा छ। यसको अप्सनहरू रहेको छ दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग, खमा छ विज्ञान सूचना प्रविधि वातावरण सम्बन्धी आधारभूत ज्ञान तथा जीवनमुखी सिपको विकास, घमा रहेको छ स्वास्थ्य नैतिक र असल सामाजिक व्यवहारको विकास, घमा रहेको छ कला सौन्दर्य प्रति अभिरुचि जगाई सृजनशील सिप विकास। प्रश्न नम्बर 6 को तलका मध्ये वर्तमान माध्यमिक तहको तहगत सक्षमता कुन हो भनेर प्रश्न गरेको छ र यस प्रश्नको सही उत्तर पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग। यो रहेको छ वर्तमान माध्यमिक तहको तहगत सक्षमता भित्र पर्ने एउटा सक्षमता। प्रश्न नम्बर 7 मा रहेको छ सिकाइको गोल्ड रोड भन्नाले के बुझाउँछ। अप्सनहरू रहेको छ परिपक्वता, अनुभव, पुरस्कार र घमा उत्प्रेरणा। सिकाइको गोल्ड रोड भन्नाले के बुझाउँछ यसको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ उत्प्रेरणा। सिकाइको गोल्ड रोड भन्नाले के बुझाउँछ उत्प्रेरणा भन्ने बुझाउँदछ। अर्को प्रश्नतिर लागौं। प्रश्न नम्बर 8 शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कति जना सदस्य हुन्छन्। 1 जना, 2 जना, 3 जना वा 4 जना। शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कति जना सदस्य हुन्छन्। यो प्रश्नको उत्तर पनि यहाँहरूले सही अनुमान लगाइसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ ख 2 जना। 1 जना अध्यक्ष र 2 जना सदस्य गरेर जम्मा 3 जनाको शिक्षक सेवा आयोग रहनेछ। त्यसपछि हामी प्रश्न नम्बर 9 तिर लागौं। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ। हाइपोसेन्टर, इपिसेन्टर, क्षितिज सेन्टर र क्रेटर। यस प्रश्नको उत्तर पनि यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क हाइपोसेन्टर। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई हाइपोसेन्टर भनिन्छ भने
भूकम्पको कम्पन पृथ्वी बाहिर निस्किने भागलाई इपिसेन्टर भनेर भनिन्छ। यहाँले यो दुईटालाई बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 10 तिर जाउँ। अर्को प्रश्न, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 मा भएको पाठ्यभार सम्बन्धमा कुन भनाइ ठीक हो? अप्सनहरू रहेको छ। सबै 8 विषयको पाठ्यभार 5 रहेको छ। स्वास्थ्य, जनसङ्ख्या, वातावरण बाहेक अरूमा 5 पाठ्यभार रहेको छ। ऐच्छिक विषय बाहेक अरू विषयको पाठ्यभार 5 रहेको छ। स्वास्थ्य, जनसङ्ख्या, वातावरण र ऐच्छिक विषयको बाहेक अरू विषयको पाठ्यभार 5 रहेको छ। यो माध्यमिक शिक्षा पाठ्यक्रम 2071 मा भएको पाठ्यभार सम्बन्धमा कुन भनाइ ठिक हो भनिएको छ। यसको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ र यो सही उत्तर डिस्प्ले भइसकेको छ। सही उत्तर रहेको छ क, सबै 8 विषयको पाठ्यभार 5 रहेको छ। माध्यमिक तहको 8वटै विषयको पाठ्यभार 5 रहेको छ। प्रश्न नम्बर 11, एसएसडीपी ले विद्यार्थी मूल्याङ्कन तथा परीक्षा प्रणालीमा सुधारका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? यसको अप्सनहरू रहेको छ। कक्षा 3, 5 र 8 मा स्तरीकृत प्रश्नपत्रको व्यवस्था, ख मा कक्षा 8 को अन्तमा लिइने परीक्षालाई स्तरीकृत गर्ने, ग मा रहेको छ कक्षा 5 र 8 मा विद्यार्थीको उपलब्धिको राष्ट्रिय मूल्याङ्कन परीक्षण गर्ने, घ मा माथिका सबै हुन् भनेको छ। एसएसडीपी ले विद्यार्थी मूल्याङ्कन तथा परीक्षा प्रणालीमा सुधारका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? यसको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ, माथिका सबै हुन्। कक्षा 3, 5 र 8 मा स्तरीकृत प्रश्नपत्रको व्यवस्था गर्ने, कक्षा 8 को अन्तमा लिइने परीक्षालाई स्तरीकृत गर्ने, कक्षा 5 र 8 मा विद्यार्थीहरूको उपलब्धिको राष्ट्रिय मूल्याङ्कन परीक्षण गर्ने, यी तीनवटै मूल्याङ्कन तथा परीक्षा प्रणालीका सुधारका लागि गरेका कार्यक्रमहरू हुन् एसएसडीपी ले। अब प्रश्न अर्को रहेको छ। प्रश्न नम्बर 12, नेपालको पहिलो पूर्ण साक्षर जिल्लाका राष्ट्रिय रूपमा घोषित जिल्ला कुन हो? नेपालको पहिलो पूर्ण साक्षर जिल्लाका रूपमा राष्ट्रिय रूपमा घोषित जिल्ला कुन हो? यिनीहरूको अप्सन रहेको छ ललितपुर, भक्तपुर, कास्की र चितवन। यी 4वटा जिल्लाहरूमध्ये पहिलो साक्षरता घोषित जिल्ला कुन हो? यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क, ललितपुर। ललितपुर जिल्ला नेपालको पहिलो पूर्ण साक्षरता जिल्ला घोषित जिल्ला हुन्। अब भयो प्रश्न नम्बर 13, नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा कहिले हस्ताक्षर गरेको हो? अप्सन नम्बर 1 रहेको छ सन् 1990 अक्टोबर 14, सन् 1990 डिसेम्बर 14, सन् 1990 अप्रिल 14 र सन् 1990 सेप्टेम्बर 14। नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा कहिले हस्ताक्षर गरेको हो भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ, सन् 1990 सेप्टेम्बर 14 तारिक। प्रश्न नम्बर 14 मा जाउँ। पाठ्यक्रममा समावेश गरिने उद्देश्यहरू कस्ता हुन्छन्? पाठ्यक्रममा समावेश गरिने उद्देश्यहरू कस्ता हुन्छन्? अप्सनहरू रहेको छ साधारण र विशिष्ट, बहुआयामिक, साधारण र व्यावसायिक र राष्ट्रिय र स्थानीय। पाठ्यक्रममा समावेश गरिने उद्देश्यहरू कस्ता हुन्छन्? यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क, साधारण र विशिष्ट खालको उद्देश्यहरू राखिएको हुन्छ अथवा समावेश गरिएको हुन्छ। प्रश्न नम्बर 15, 20 जना खेतालाहरूले एउटा खेत 240 घण्टामा खन्न सक्छन् भने कति जनाले सोही खेत 60 घण्टामा खन्न सक्छन्? अप्सनहरू रहेको 60 जना, 70 जना, 80 जना र 90 जना। यहाँहरू यो हिसाबको रूपमा रहेको छ र यो प्रत्यक्ष र अप्रत्यक्ष विचरणलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसको सही उत्तर यहाँहरूले पक्कै पनि आफ्नो कपीमा निकालिसक्नु भएको छ र अनुमान गरिसक्नु भएको छ। केही समय यहाँहरूलाई यो प्रश्नको हल गर्न समय प्रदान गरिनेछ। पक्कै पनि यहाँहरूले यो आवाज सँगसँगै सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग, 80 जना। 20 जना खेतालाहरूले एउटा खेत 240 घण्टामा
खन्न सक्छन् भने कतिजनाले सोही खेत 60 घण्टामा खन्न सक्छन्। मानिसको संख्या घट्यो भने समय बढ्छ, मानिसको संख्या बढ्यो भने समय घट्छ। यो अप्रत्यक्ष विचरण छ, त्यसैले त्यही अनुसार यहाँहरूले हिसाब पक्कै पनि गर्नुभएको छ। 20 × 240 डिभाइडेड बाई 60 गर्नुभयो भने पक्कै पनि 80 जना निकालिसक्नु भएको छ। प्रश्न नम्बर 16, नेपालको संविधानमा सरकारी कामकाजको भाषाका बारेमा भएको व्यवस्था सम्बन्धमा कुन भनाइ ठीक हो? अप्सन नम्बर क रहेको छ, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। गमा रहेको छ, भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। माथिका सबै भनाइ ठीक हुन् भनिएको छ। यस नेपालको संविधानमा सरकारी कामकाजको भाषाका बारेमा भएको व्यवस्था सम्बन्धमा कुन भनाइ ठीक हो भनी गरिएको प्रश्नमा यहाँहरूले यो प्रश्नको सही उत्तर अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ, माथिका सबै भनाइहरू ठीक हुन्। यी सबै भनाइहरू भाषा सम्बन्धी सरकारी कामकाजको भाषाको रूपमा आएका भनाइहरू सबै ठीक छन्। यहाँको सही उत्तर रहेको छ। प्रश्न नम्बर 17, अनौपचारिक प्राथमिक शिक्षा उत्तीर्ण गर्ने विद्यार्थीले औपचारिक विद्यालयमा कति कक्षामा भर्ना हुन पाउँछ? अप्सनहरू कक्षा 4, कक्षा 5, कक्षा 3, कक्षा 6। अनौपचारिक प्राथमिक शिक्षा उत्तीर्ण गर्ने विद्यार्थीले औपचारिक विद्यालयमा कति कक्षामा भर्ना हुन पाउँछ भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ, कक्षा 6 मा। यहाँहरूको अनुमान यहाँहरूको सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 18, घाटा बजेटको सिद्धान्त डिफिसिट फाइनेन्सिङ कसले प्रतिपादन गरेको सिद्धान्त हो? जेएम किन्स, कार्ल मार्क्स, एडम स्मिथ, फायर्ड। यो प्रश्नको सही उत्तर घाटा बजेटको सिद्धान्त कसले प्रतिपादन गरेको सिद्धान्त हो भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यहाँहरूको अनुमान सही रहेको छ। सही उत्तर हो क, जेएम किन्स। जेएम किन्सले घाटा बजेटको सिद्धान्त प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 19, रामको उमेर 48 वर्ष छ, हरिको उमेर 27 वर्ष छ भने हरि र रामको उमेरको अनुपात निकाल। यसको सही उत्तर यसको अप्सनहरू रहेको छ 48:27, 16:9, 9:16, 9:12। यहाँहरूले पक्कै पनि यसको हिसाब गरेर निकाल्न सक्नुहुनेछ। रामको उमेर 48 वर्ष छ र हरिको उमेर 27 वर्ष छ भने हरि र रामको उमेरको अनुपात निकाल भनिएको छ। हरि पहिला आएको छ, राम पछि आएको छ। हरि र रामको अनुपातलाई हामीले निकाल्ने पक्कै पनि यहाँहरूसँग तरिकाहरू छन्। जस्तो 27 र 48 को अनुपात निकाल्नु छ। यहाँहरूले पक्कै पनि निकालिसक्नु भएको छ। हिसाब गरेर निकाल्नु होला। यसको सही उत्तर रहेको छ ग, 9:16। पहिला हरिको नाम आएको छ र दोस्रोमा रामको नाम आएको छ अनुपात निकाल्ने ठाउँमा। त्यसैले हरिलाई अगाडि 27 लाई अगाडि र रामको 48 वर्षलाई पछाडि राखेर हिसाब गर्दाखेरि 9 तिया 27 र 16 तिया 48। त्यसैले 9:16 3ले दुवैतिर भाग गएको छ दुवैलाई। त्यसैले 9:16 यसको सही उत्तर रहेको छ। क्वेशन नम्बर 20, प्रश्न नम्बर 20 मा मकैको खेती पुस्तकका लेखक को हुन्? मकैका खेती पुस्तकका लेखक को हुन्? सोमनाथ सिगदेल, शम्भु प्रसाद ढुङ्गेल, सुब्बा कृष्णलाल, मोतीराम भट्ट। यो मकैको खेती पुस्तकका लेखक को हुन्? यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग, सुब्बा कृष्णलाल। कृष्णलाल सुब्बा पनि लेख्ने गरिन्छ। यहाँ सुब्बा कृष्णलाल लेखिएको छ
बीचको मकैको खेती पुस्तकका लेखक सुब्बा कृष्णलाल हुन्। प्रश्न नम्बर 21 विश्वसनीयताको धारणालाई तलका मध्ये कुन प्रश्नले स्पष्ट पार्न खोज्दछ? विश्वसनीयताको धारणालाई तलका मध्ये कुन प्रश्नले स्पष्ट पार्न खोज्दछ? क मा रहेको छ यदि समान व्यक्तित्वहरूको समूहलाई समान वा तुलना योग्य मापनको साधन पटक पटक प्रयोग गरी मापन गर्दा के समान नतिजा प्राप्त हुन्छ भन्ने प्रश्न रहेको छ। दोस्रो, के मापनद्वारा प्राप्त जानकारीहरू मापन गरिएका गुणको वास्तविक मापन छन्? ग मापनको साधनमा कति त्रुटिहरू छन्? माथिका सबै प्रश्नहरू ठिक छन् स्पष्ट पार्दछ। प्रश्न रहेको छ यहाँहरूले पक्कै पनि यसको अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ माथिका सबै। विश्वसनीयताको धारणालाई तलका मध्ये कुन प्रश्नले स्पष्ट पार्न खोज्दछ अनि माथिका सबै प्रश्नहरूले यो क ख ग का अप्सनहरू सबै प्रश्नहरूले स्पष्ट पार्न खोज्दछ भनिएको छ। प्रश्न नम्बर 22 शिक्षा विभागले शैक्षिक वर्ष सिकाइ उपलब्धि सुधार वर्षका रूपमा कहिले लिएको थियो? शैक्षिक सत्र 2069, शैक्षिक सत्र 2070, शैक्षिक सत्र 2071 र शैक्षिक सत्र 2072। यसको यो प्रश्नको पनि यहाँहरूले शैक्षिक विभागले शैक्षिक वर्षका रूपमा कहिले लिएको थियो अथवा सिकाइ उपलब्धि सुधार वर्ष कहिले लिएको थियो भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ख शैक्षिक सत्र 2070 सिकाइ उपलब्धि सुधार वर्ष भनेर शैक्षिक सत्र 2070 लाई लिएको छ। प्रश्न नम्बर 23 शिक्षकहरूको वृत्ति विकासका दृष्टिले तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ? शिक्षकहरूको वृत्ति विकासका दृष्टिले तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ? 1 शिक्षा नियमावली 2028 को प्रथम संशोधन, शिक्षा नियमावली 2028 को 7औं संशोधन, शिक्षा नियमावली 2028 को 8औं संशोधन वा माथिका कुनै पनि होइनन्। शिक्षकहरूको वृत्ति विकासका दृष्टिले तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ भनेको प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग शिक्षा नियमावली 2028 को 8औं संशोधनले शिक्षकहरूको वृत्ति विकासका लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रश्न नम्बर 24 मा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयोमा साधारण माविमा कतिवटा विषयको शिक्षणको व्यवस्था थियो भनेर प्रश्न छ। यसको अप्सनहरू रहेको छ क 5, ख 7, ग 8, घ 9। राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयोमा साधारण माविमा कतिवटा विषयको शिक्षणको व्यवस्था थियो भनेको छ। यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ 9वटा विषयवस्तु शिक्षण गर्ने भनेर राष्ट्रिय शिक्षा पद्धति योजनाले उल्लेख गरेको छ। प्रश्न नम्बर 25 अफगानिस्तानमा शिक्षाको माध्यम भाषा कुन कुन रहेका छन्? पार्सियन, दारी र पास्तु, उर्दू, दारी र पाइतो, अफगानी, हजरिया र पाइतो, अल्लाह, दारी र अफगानी। अफगानिस्तानमा शिक्षाको माध्यम भाषा कुन कुन रहेका छन् भनेर अफगानिस्तानको कुरा गर्दा यहाँहरूलाई यो प्रश्नले पनि झुक्काउने प्रश्न रहेको छ। हामी सिधै अफगानी, हजरिया र पाइतो हो भनेर अनुमान गर्न सक्छौं यसमा। तर यसको सही उत्तर के हो त पक्कै पनि यहाँहरूले सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क पर्सियन, दारी र पास्तु। अफगानिस्तानमा भएको भए तापनि अफगानी भाषा नभएर पर्सियन, दारी र पास्तु भाषालाई शिक्षाको माध्यम भाषाको रूपमा लिएको छ। 26 प्रश्न नम्बर 26 मा शिक्षक सेवा आयोग नियमावली 10औं संशोधन 2076 ले शिक्षक पदका लागि लिने अन्तर्वार्तामा अनुभव र शैक्षिक योग्यता बाहेक जम्मा कति अंक तोकेको छ? 10 अंक, 15 अंक, 12 अंक, 20 अंक। यो प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। शिक्षक सेवा आयोग नियमावली 10औं संशोधन 2076 ले शिक्षक पदका लागि लिने अन्तर्वार्तामा अनुभव र शैक्षिक योग्यता बाहेक जम्मा कति अंक तोकेको छ? यसको सही उत्तर रहेको छ ख 15 अंक। 15 अंक तोकिएको छ।
प्रश्न नम्बर 27 विश्व जनसङ्ख्या सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? अप्सनहरू रहेको छ 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा। यसको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। विश्व जनसङ्ख्या सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ भन्दा यसको सही उत्तर रहेको छ ख 10 वर्षको अन्तरालमा विश्व जनसङ्ख्या सम्मेलन गर्ने गरिन्छ। प्रश्न नम्बर 28 जापानको साक्षरता प्रतिशत कति हो? प्रश्न एकदमै सजिलो छ। 90%, 95%, 98% वा 100%। जापानको साक्षरता प्रतिशत कति हो? यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यहाँको सही उत्तर रहेको छ घ 100%। जापानको साक्षरता प्रतिशत 100% रहेको छ। 29 प्रश्न नम्बर 29 मा एउटा शिक्षकले सिकाइ सम्बन्धी प्रभावको नियमको प्रयोग कक्षा कोठामा तलका मध्ये कुन रूपमा गर्न सक्दछ भनेर प्रश्न रहेको छ। यसको अप्सनहरू आफ्नो शिक्षण कार्य दबावमूलक नभई स्वतन्त्रमूलक रूपमा, विद्यार्थीको प्रकृति स्वभाव अनुसार दिइने कक्षा कार्य वा गृह कार्य राम्रो भएमा पुनर्बल र पुरस्कार प्रदान गरेर, सिकाइका अनुभव र अन्य क्रियाकलाप सिकाइमा व्यक्तिगत जीवनसँग सम्बद्ध र उपयोगी बनाएर, वा माथिका सबै। एउटा शिक्षकले सिकाइ सम्बन्धी प्रभावको नियमको प्रयोग कक्षा कोठामा तलका मध्ये कुन रूपमा गर्न सक्दछ भनी प्रश्नमा यहाँहरूले पक्कै पनि सही उत्तर अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ माथिका सबै। यी माथिका सबै उत्तरहरू एउटा शिक्षकले सिकाइ सम्बन्धी प्रभावको नियमको प्रयोग कक्षा कोठामा तलका मध्ये कुन रूपमा गर्न सक्दछ भन्ने प्रश्नको उत्तर रहेको छ। प्रश्न नम्बर 30 माध्यमिक शिक्षामा शुल्क लिन सक्ने कुरा कुन प्रतिवेदनले सिफारिस गरेको हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, माथिका सबै। यो माध्यमिक शिक्षामा शुल्क लिन सक्ने कुरा कुन प्रतिवेदनले सिफारिस गरेको हो भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले। प्रश्न नम्बर 31 शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि नहुनका कारक तत्त्वमा कुन उल्लेख गरेको छ? योग्य सक्षम तालिम प्राप्त र कामप्रति झुकाव भएका शिक्षकको कमी, कमजोर सुपरिवेक्षण एवं अनुगमन संयन्त्र, परीक्षामुखी पाठ्यक्रम र शिक्षण पद्धतिमा जोड दिन, माथिका सबै। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि नहुनका कारक तत्त्वमा कुन उल्लेख गरेको छ भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ माथिका सबै। यी माथिका सबै कारणहरूले गर्दा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले गरेको सार्वजनिक विद्यालयको गुणस्तरमा वृद्धि नहुनु हो भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 32 नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही अप्सनहरू रहेको छ वैशाख 11, जेठ 11, जेठ 21, असार 11। यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ, ढिला नगरिकन उत्तर डिस्प्ले गर्दछु, यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। सही उत्तर रहेको छ ग ज्येष्ठ 21। जेठ 21 नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 21 गते मनाइन्छ। प्रश्न नम्बर 33 राष्ट्रिय शिक्षा पद्धति योजनाले परीक्षा पद्धतिमा सुधारका निम्ति कस्तो व्यवस्था गरेको छ? अप्सनहरू आन्तरिक मूल्याङ्कन प्रथाको व्यवस्था, विद्यार्थीको प्रगति विवरण राख्ने व्यवस्था, प्रश्नपत्र वैज्ञानिक बनाउने र उत्तर पुस्तिका परीक्षण सुधार गर्ने, माथिका सबै। यसको सही उत्तर पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ, पक्कै पनि अनुमान गर्नुहोला। यसको सही उत्तर हो, यहाँहरूले अनुमान गरिसक्नु भयो पक्कै पनि। सही उत्तर छ घ माथिका सबै। आन्तरिक मूल्याङ्कन प्रथाको व्यवस्था गर्ने, विद्यार्थीको प्रगति विवरण राख्ने व्यवस्था, प्रश्नपत्र वैज्ञानिक बनाउने र उत्तर पुस्तिका परीक्षण सुधार गर्ने जस्ता कुराहरूलाई उल्लेख गरिएको छ।
प्रश्न नम्बर 34 विक्रम सम्वत 2007 सालसम्ममा नेपालमा कक्षा 1 देखि 5 सम्म पढाइ हुने प्राथमिक विद्यालयको संख्या 321 थियो भने त्यस बेलाको विद्यार्थी संख्या कति थियो भन्ने प्रश्नको अप्सनहरु रहेको छ 8505 8607 8808 8850 विक्रम सम्वत 2007 सालसम्ममा नेपालमा कक्षा 1 देखि 5 सम्म पढाइ हुने प्राथमिक विद्यालयको संख्या 321 थियो भने त्यस बेलाको विद्यार्थी संख्या कति थियो यसको सही उत्तर यहाँहरुले अनुमान गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ क 8505 321 वटा विद्यालयहरु थियो भने 8505 जना विद्यार्थीहरु थिए प्रश्न नम्बर 35 सबैभन्दा हलुका ग्यास कुन हो सबैभन्दा सजिलो प्रश्न आएको छ हेलियम लिथियम अक्सिजन हाइड्रोजन सबैभन्दा हलुका ग्यास कुन हो त यहाँले यसको सही उत्तर अनुमान गरिसक्नु भएको छ यसको सही उत्तर हो घ हाइड्रोजन सबैभन्दा हलुका ग्यास हाइड्रोजन रहेको छ 36 प्रश्न नम्बर 36 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र रहेका छन् 20 वटा 23 वटा 24 वटा वा 26 वटा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र रहेका छन् यहाँहरुले यसको अनुमान गरिसक्नु भएको छ सही उत्तर छानिसक्नु भएको छ यहाँहरुको सही उत्तर रहेको छ ख 23 वटा 23 वटा अधिकार क्षेत्रहरु रहेका छन् शिक्षा सम्बन्धी प्रश्न नम्बर 37 उच्च शिक्षा नीतिले आर्थिक रूपमा पिछडिएका प्रतिभावान तथा सीमान्तकृत दलित अपाङ्ग जनजाति महिला आदिलाई कस्तो कार्यक्रम सञ्चालन गरिनेछ छात्रवृत्ति सहुलियत ऋण स्वआर्जनद्वारा अध्ययन गर्ने प्रावधान माथिका सबै यसको सही उत्तर यहाँले अनुमान गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ घ माथिका सबै छात्रवृत्ति दिने सहुलियत ऋण प्रदान गर्ने स्वआर्जनद्वारा अध्ययन गर्ने प्रावधान रहेको छ अब अर्को प्रश्नतिर लागौं अर्को प्रश्न रहेको छ 2 वटा नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने 3 वटा नदी मिल्ने स्थानलाई के भनिन्छ यहाँहरुलाई एकदमै सजिलो प्रश्नको रहेको छ त्रिचक्र त्रिमुखा त्रिवेणी कुनै पनि होइन यस यहाँको अनुमान सही रहेको छ ग त्रिवेणी अर्को प्रश्नतिर लागौं प्रश्न नम्बर 39 विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्य तलका मध्ये कुन होइन भनेको छ अप्सनहरु मानव विकास क्रमका विभिन्न अवस्थाहरूमा प्रवेश गर्दै जाँदा देखा पर्ने साझा एवं विशेष गहन विशेषताहरू पत्ता लगाउने साझा एवं विशेष गुणहरू देखा पर्ने समय किटान गर्ने वा पत्ता लगाउने परिवर्तनले व्यवहारमा कसरी प्रभाव पार्दछन् भन्ने कुरा पत्ता लगाउने वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने यो प्रश्नको सही उत्तर यहाँले अनुमान गरिसक्नु भएको छ विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्यहरू तलका मध्ये कुन होइन भनेको छ यहाँले पक्कै पनि यो प्रश्नको अनुमान गरिसक्नु भएको छ सही उत्तर रहेको छ घ वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने होइन अन्य कामहरू हो प्रश्न नम्बर 40 बालमैत्री विद्यालय मापदण्डमा बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने उल्लेख छ बालबालिकाको घरबाट विद्यालयसम्मको दूरी न्यूनतम कति हुनुपर्ने उल्लेख गरेको छ आधा घण्टाको हिँड्ने बाटो 2 किलोमिटर क मात्र अथवा क र ख दुवै यसको सही उत्तर यहाँहरुले अनुमान गरिसक्नु भएको छ यसको सही उत्तर हो घ क र ख दुवै आधा घण्टा हिँड्ने बाटो हुनुपर्दछ वा 2 किलोमिटरको बाटो हुनुपर्दछ प्रश्न नम्बर 41 नेपालको सबैभन्दा ठूलो मानिएको धौवाडी फलामखानी कुन जिल्लामा पर्दछ नेपालको सबैभन्दा ठूलो मानिएको धौवाडी फलामखानी कुन जिल्लामा पर्दछ यसको अप्सनहरु रहेको छ पाल्पा नवलपरासी रामेछाप ललितपुर यहाँहरुले यसको सही उत्तर अनुमान गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ ख नवलपरासीमा रहेको धौवाडी फलामखानी ठूलो मानिएको फलामखानी हो नेपालको सबैभन्दा ठूलो फलामखानी रहेको छ अर्को प्रश्न रहेको छ शिक्षक पदका लागि लिइने प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क लिखित परीक्षा अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति कति अंकको हुनेछ परीक्षा लिखित परीक्षाको
कति हुनेछ, अन्तर्वार्ताको कति हुनेछ, प्रयोगात्मकको कति हुनेछ र पूर्णाङ्कको प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति हुनेछ। लिखितमा 200, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 25। लिखितमा 200, प्रयोगात्मकमा 50 र अन्तर्वार्तामा 25। लिखितमा 100, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 50। लिखितमा 200, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 50। यसको यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। लिखितमा 200 पक्कै अनुमान गरिसक्नुभयो र अन्य पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यहाँको उत्तर सही रहेको छ। सही उत्तर रहेको छ क। लिखितमा 200, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 25 रहेको छ। प्रश्न नम्बर 43, विद्युतीय कारोबार नियमावली 2064 कहिले जारी भएको हो। विद्युतीय कारोबार नियमावली 2064 कहिले जारी भएको हो। यसको अप्सनहरू रहेको छ 2064 421, 2063 421, 2064 521, 2075 521। यहाँहरूले यो प्रश्नको पनि सही उत्तर अनुमान गरिसक्नु भएको छ। यहाँहरूको अनुमान एकदमै सही रहेको छ। सही उत्तर अनुमान गरिसक्नु भएको छ। सही उत्तर रहेको छ क 2064 421। विद्युतीय कारोबार नियमावली 2064 कहिले जारी भएको थियो भने 2064 421 देखि जारी भएको थियो। प्रश्न नम्बर 44, राष्ट्रिय शिक्षा आयोग 2047 को प्रतिवेदनमा शिक्षाको नयाँ संरचना अन्तर्गत शिक्षा र सिप प्रदान गर्न तय गरिएका मार्ग मध्ये तलको कुन पर्दछ भनेर भनिएको छ। औपचारिक मार्ग, अनौपचारिक मार्ग, व्यावसायिक मूलक मार्ग, माथिका सबै। यसको सही उत्तर यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ, माथिका सबै। माथिका सबै प्रश्नहरू, सबै अप्सनहरू, सबै विकल्पहरू सही रहेको छ। 2047 राष्ट्रिय शिक्षा आयोग 2047 को प्रतिवेदनले उल्लेख गरेका शिक्षा र सिपको कुराहरू तीनवटै रहेको छ। 45, प्रश्न 45 रहेको छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ। कमा रहेको छ 256 मेगावाट, 456 मेगावाट, 365 मेगावाट वा 465 मेगावाट। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यहाँको सही अनुमान रहेको छ। सही उत्तर हो ख, 456 मेगावाट। तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता भनेको 456 मेगावाट रहेको छ। ग्रामीण स्तरका प्रौढ महिलालाई सरल जीवनयापनको निम्ति निरन्तर शिक्षाको निम्ति सञ्चालित आयमूलक कार्यक्रम परीक्षणका रूपमा कहिलेदेखि सञ्चालन गरिँदै आएको छ। अप्सनहरू रहेको छ 2056-57 मा, 57-58, 58-59 वा 59-60। ग्रामीण स्तरका प्रौढ महिलालाई सरल जीवनयापनको निम्ति निरन्तर शिक्षाको निम्ति सञ्चालित आयमूलक कार्यक्रम परीक्षणका रूपमा कहिलेदेखि सञ्चालन गरिँदै आएको छ भन्ने प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क, 56-57। 2056-57 मा गरिएको छ। प्रश्न नम्बर 47, नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिला यसले गर्ने काम कुन निकायले गर्दथ्यो। यसको अप्सनहरू सदरमुलुकी खाना, कुमारी चोक, नेपाल बैंक लिमिटेड, कमान्डरी किताबखाना। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिला यसले गर्ने काम कुन निकायले गर्दथ्यो भनेर प्रश्न रहेको छ। यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क, सदरमुलुकी खाना। सदरमुलुकी खाना यो राष्ट्र बैंक नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा अगाडि नेपाल राष्ट्र बैंकले गर्ने काम सदरमुलुकी खानाले गरिरहेको थियो। प्रश्न नम्बर 48, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले परीक्षा पद्धतिमा सुधारका निम्ति कस्तो व्यवस्था गरेको छ। आन्तरिक मूल्याङ्कन प्रथाको व्यवस्था, विद्यार्थीको प्रगति विवरण राख्ने व्यवस्था, प्रश्नपत्र वैज्ञानिक बनाउने र उत्तर पुस्तिका परीक्षणमा सुधार गर्ने, माथिका सबै। यो प्रश्न दोहोरिएको जस्तो लागेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले परीक्षा पद्धतिमा सुधारका निम्ति कस्तो व्यवस्था गरेको छ भन्ने प्रश्न दोहोरिएको जस्तो लागेको छ। पक्कै पनि यो प्रश्नको पनि यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ माथिका सबै। घ प्रश्नको रहेको छ। प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 मा रहेको छ 2055 को प्रतिवेदनले कक्षा 8 को परीक्षालाई कसरी सञ्चालन गर्नुपर्ने उल्लेख गरेको छ।
2055 को प्रतिवेदनले कक्षा 8 को परीक्षालाई कसरी सञ्चालन गर्नुपर्ने उल्लेख गरेको छ। वार्षिक परीक्षाका रूपमा विद्यालयले सञ्चालन गर्ने, जिल्ला स्तरीय रूपमा सञ्चालन गर्ने, अञ्चल स्तरीय परीक्षाका रूपमा लिने वा राष्ट्रिय स्तरको परीक्षाका रूपमा लिने। यस प्रश्नको पनि सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। सही उत्तर रहेको छ ख, जिल्ला स्तरीय रूपमा सञ्चालन गर्ने। अब आयो प्रश्न नम्बर अन्तिम प्रश्न। आजको प्रश्नहरूको सेटको अन्तिम प्रश्न रहेको छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 ले विद्यालय तहको पाठ्यक्रम विकास आधारमा तलका कुन उल्लेख गरेको छैन? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरेको प्रतिबद्धता, जिल्ला तथा क्षेत्रीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समितिबाट प्राप्त भएको सुझाव, संविधानका मार्गदर्शक सिद्धान्त र नीतिहरू, पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 ले विद्यालय तहको पाठ्यक्रम विकास आधारमा तलका कुन उल्लेख गरेको छैन भनेको छ। यसको प्रश्नको सही उत्तर पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग, संविधानका मार्गदर्शक सिद्धान्त र नीतिहरू उल्लेख गरेको छैन। यतिन्जेलसम्म पक्कै पनि यहाँहरूले आफ्नो क्षमतालाई पहिचान गरिसक्नु भएको छ। यहाँहरूले पक्कै पनि 50 मा 50 वटै प्रश्नका उत्तरहरू सही गर्नुभएको छ। यहाँहरूलाई उत्तर प्रगतिको कामना गर्दै धेरै धेरै धन्यवाद दिँदै, अझै पनि यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।